सत्ता गठबन्धन दलहरूबीच मधेस प्रदेशमा आलो पालोको अनुसार अहिलेकै पहिलो चरणमा जसपा नेतृत्वको सरकारलाई निरन्तरता दिने सहमति भएको छ प्रधानमन्त्री निवास बालवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा दलहरूबीच यस्तो सहमति भएको गठबन्धन दलका नेताहरूले बताएका छन् हाल मध्य प्रदेश सरकारको नेतृत्व जसपाले गरिरहेको छ तर केन्द्रीय सत्ता गठबन्धनमा आएको फेरबदलसँगै कङ्ग्रेसले आलो अन्तर्गत पहिलो चरणमा आफ्नो दलले सरकारको नेतृत्व गर्न पाउनुपर्ने अडान लिँदै आएको थियो कङ्ग्रेसको यो अडानका कारण मधेस प्रदेश सरकार पुनः गठन हुन सकेको थिएन यो विवाद मिलाउन प्रधानमन्त्री निवासमा केही दिनदेखि नियमित बैठक बस्दै आएको थियो शुक्रबार बसेको बैठकले मधेसमा आलो पालो सरकारको नेतृत्व गर्ने र पहिलो चरणमा जसपा नेतृत्वकै सरकारलाई निरन्तरता दिने माओवादी केन्द्रका केंड़ केन्द्रीय सदस्य एवं मधेस प्रदेश माओवादी संसदीय दलका नेता भरत शाहले बताउनु भयो जसपापछि कुन दलले नेतृत्व गर्ने विषयमा गठबन्धन दलले पछि प्याकेजमै सहमति गर्ने नेताहरू सहमत भएको शाहले जानकारी दिनुभयो दोस्रो चरणमा सातवटै प्रदेशको बारेमा छलफल हुने भन्दै उहाँले त्यही क्रममा मध्य प्रदेशका बारेमा पनि टुङ्गो लाग्ने भन्दै शाहले प्रदेशमा कुन दलले कतिवटा मन्त्रालय लिने भन्ने बारे आइतबार जनकपुरमा बस्ने गठबन्धनमा सम्बद्ध दलहरूको बैठकले निर्णय गर्ने बताउनु भयो शुक्रबार माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कङ्ग्रेस का सभापति शेरबहादुर देउबा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादव लोसपाका अध्यक्ष महन्त ठाकुर र मध्य प्रदेशका अन्य नेताहरूबीच छलफल भएको हो